द न्यूज मेकर। नमस्कार, द न्यूज मेकरको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नेकपा एमालेलाई सरकारमा जान नदिनका लागि षड्यन्त्र भएको केपी शर्मा ओलीले उद्घोष गरे पछाडि कयौं मान्छेहरूले टिप्पणी गरेका छन्। सरकारमा जान के साह्रो हतार वा आतुरता, कि एमाले त्यस्तै गर्न खोजिरहेको छ? यो प्रश्न एक आजको कार्यक्रममा उठाउनु हुनेछ। दोस्रो, एमाले भित्र यो मदन भण्डारी फाउन्डेसनका नाममा कता कता समानान्तर गतिविधि बढे भन्ने एक खालको मानिसहरूको त्यहाँ चित्त दुखाइरहेछ, जो बाहिर प्रकट गर्न सक्दैनन्, भित्री रूपमा त्यो पनि भनिरहेका छन्। र त्यसलाई चाहिँ पूर्व राष्ट्रपति अर्थात् निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको एमालेमा नेतृत्व पुग्ने चाहनाबाट प्रेरित भनेर कयौँले आशंका गरेका छन्। यो आशंका मात्र, संशय मात्र हो या यथार्थमा परिणत होला? दोस्रो। तेस्रो चाहिँ बाक्लो दाल खान भनेर गएका साथीहरूलाई लक्षित गरेर हामीले 70 वर्षको उमेर हद हटायौँ भनेर नेताहरूले दाबी गरे। तर त्यस्तो अवस्था छैन। वामदेव गौतमले मैसँगको अन्तर्वार्तामा मन परेको र चाहिने हो भने मतिर हेर, होइन भने मलाई बोलाउँदै नबोलाऊ भनेर चुनौती नै दिनुभएको छ। यो 70 वर्ष उमेर हदको प्रावधान भन्नका लागि बाधा अड्काउ फुकाउ गरिएको भनिएको छ, अवैधानिकसम्म भनिएको छ। यसको पाटो स्वाधीनता र राष्ट्रियताको विषय हाम्रो प्रधानमन्त्री भनिराख्नु भएको छ। मलाई प्रधानमन्त्री बनाउनका लागि कुनै एकजना भारतीय जो भर्खर पुस्तक प्रकाशन भएको छ, उहाँ दिल्लीसम्म गएको पठाएको सम्मको कुरा ल्याउनु भयो। यसका प्रति एमाले बोल्नु पर्दैन? यी विषय पनि आजको कार्यक्रममा रहनेछ। हामीसँग नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष पूर्व उप प्रधानमन्त्री ईश्वर पोखरेल हुनुहुन्छ। स्वागत छ तपाईँलाई। हजुर, धन्यवाद। आराम हुन्छ? ठिक छ। सर्वप्रथम चाहिँ पार्टी अध्यक्षको यो मदन जयन्तीका अवसरमा दिएको एउटा मन्तव्यको आशय म व्यक्त गर्छु, जो प्रश्नको रूपमा छ। एमाले अब सरकारमा जान आतुर छ, छटपटायो भन्ने प्रश्न गरियो भने गलत हुन्छ? त्यो गलत हुन्छ। किन गलत हुन्छ भने म बताउँछु। नेकपा एमाले यति बेला सरकारमा जान आतुर छैन। आफ्नो सङ्गठनलाई सुदृढ गर्नुपर्ने, हामीले विचारमा देखा परेका केही समस्या छन् भने त्यसलाई व्यवस्थित गर्ने, सङ्गठनलाई केही सुदृढ गर्नुपर्ने मुद्दाहरू छन् भने त्यसलाई व्यवस्थित गर्ने र नेतृत्वको व्यवस्थापन गर्नुपर्ने। नेतृत्वको व्यवस्थापन इन द सेन्स माथिदेखि तलसम्म राइट म्यान राइट प्लेसमा राख्नुपर्ने कतिपय त्यस्ता जरुरी छन्। ती चिजहरूलाई व्यवस्थित गर्नुपर्ने काममा लागेका छौँ हामी। र हामीले यसबिचमा जुन मिसन ग्रासरुट चलायौँ, 2 महिने अभियान चलायौँ, त्यसबाट हामीले प्राप्त गरेका अनुभव र शिक्षाहरू छन्। र यसपछि पनि हामीले अहिले सम्पूर्ण केन्द्रीय कमिटीका सदस्यहरू पालिका स्तरमा गएर यी 3वटा महत्त्वपूर्ण काममा केन्द्रित हुनुपर्ने भनेर जुन एउटा तय गरेका छौँ, हामी सङ्गठनलाई सुदृढ गर्ने, व्यवस्थित गर्ने काम हाम्रो यति बेलाको मुख्य काम हो। जहाँसम्म सरकारमा जान दिएन भनेर अध्यक्षले बोलेको कुरालाई तपाईँले एउटा जनरल सन्दर्भमा उहाँले भन्नुभएको कुरा हो त्यो जस्तो लाग्छ मलाई, किनभने म त्यो कार्यक्रममा थिइनँ। त मैले बुझेअनुसार तपाईँले सुन्नुभयो नि? त्यो होइन, मैले सुनेँ। तपाईँहरूले बजाएको न्युज सुने, होइन, तपाईँहरूले बजाएको न्युज सुने, तपाईँहरूको त्यो टेलिभिजनबाट आएको चिजहरू हेरियो। मैले के भन्न खोज्छु भने हामीलाई लुकाउनै पर्दैन। हामीलाई आतुरता देखाएर एउटा त आतुरता देखाउनु पर्ने जरुरतै छैन। एमाले सुविचारी ढङ्गले छटपटी चाहिँ भएको त होइन, छटपटीको कुरै भएन। किन छटपटिने? छटपटिएर पाइने चिज हो र एक। दोस्रो कुरा, हामीलाई यति बेला दीर्घकालीन हिसाबले आफू कसरी व्यवस्थित हुनुपर्छ भन्ने योजनामा केन्द्रित छौँ हामी। यो तपाईँलाई म एकदम खुलस्त भन्न चाहन्छु। के मानिसको टिप्पणी के रहेछ भने, तपाईँसँग अफ द रेकर्ड अघि मेरो अलिकति कुरा उकाउँदै थिएँ, अब यता सुरु गरियो। पुस 10 मा जति बेला माओवादी अर्को गठबन्धन छोडेर तपाईँहरूसँग बालकोटसम्म पुग्यो, त्यो बेला माओवादीलाई तपाईँहरूले बुइ नचढाएको भए चाहिँ आजको दिनमा देश स्थिरतामा पनि रहन्थ्यो, यो टालाटुली भाटुलीको अवस्था पनि रहन्न थियो, अथवा भ्यागुताको धार्नी पुर्याउनु पर्ने सकस पनि हुन्न थियो। कयौँले तपाईँहरूलाई के भने त्यो माओवादी चाहिँ भुइँको त्यसलाई टिपेर आफ्नो गोजीमा हाल्न खोज्दा गोजीको पनि झर्यो, अर्थात् कङ्ग्रेस एमाले गठबन्धन बनिन लागेको तोडियो भन्ने टिप्पणी छ। यो साथीहरूले गर्नुभएको टिप्पणी मैले पनि फाटाफुटो सुनेको छु है। तर मेरो एकदम नम्रतापूर्वक मेरो प्रतिवाद के हो भने, म प्रतिवाद भन्न चाहन्छु, हामीले सुरुदेखि नै हामीले कुनै चिज लुकाएकै छैनौँ। हामीले प्रश्न भन्दै आएका के हौँ भने, त्यो गठबन्धन जो कुनै सिद्धान्त विचारबाट निर्देशित छैन, उद्देश्यद्वारा निर्देशित छैन, उद्देश्य छ भने एउटै कुरा एमालेलाई सिद्ध्याउने, त्यस्तो एउटा अपराधिक योजनाका साथ बनेको गठबन्धन भत्किनुपर्छ। गठबन्धन तोडेर आऊ, हामी प्रधानमन्त्रीको होडमा छैनौँ, गठबन्धन तोड्ने जसले हिम्मत गर्छौ आऊ,
भनेर हामीले भनेकै हो। काङ्ग्रेसलाई पनि लुकाएको कुरै थिएन, पब्लिक हामीले बोलिरहेको थियौँ यो, हामीले औपचारिक छलफलमा प्रस्ताव गरिरहेको थियौँ। भनेपछि त अब त्यस्तो बेलामा गठबन्धन तोडेर आएँ भनिसकेपछि हामी त प्रधानमन्त्रीको रेसमा थिएनौँ। हामीले प्रश्न भनेका थियौँ, राष्ट्रपति र सभामुख हामीले दाबी गर्नु स्वाभाविक हो, कार्यकारी प्रमुख हुने चाहिँ जो सबभन्दा ठुलो दल छ हो भनेको थियौँ काङ्ग्रेसलाई। काङ्ग्रेस तत्पर थिएन। पुष्पकमल दाहाल त्यसबेला नक्कली एउटा योजनाका साथ गएका हुन् वा जेसुकै होस्, पुष्पकमल दाहाल 42 महिना सँगै एउटै पार्टीमा रहँदाको तपाईँहरूले सक्कली र नक्कली छुट्याउन सक्नु भएको थिएन? यो एङ्गलबाट तपाईँ टिप्पणी गर्न खोज्नु भएको छ भने म केही भन्दिनँ। तपाईँले यो तपाईँहरूको एमाले व्यवस्थापनको हिसाबले, कौशलताको हिसाबले 1 नम्बर पार्टी मानिन्छ, त्यसको विचारलाई गएर कैँची लगाएको पात्र चिन्नु भएको थिएन? होइन, म दोहोऱ्याउँछु नि त। तपाईँले यदि त्यो एङ्गलबाट टिप्पणी गर्नुभएको छ भने म मौन बस्छु, किनभने नि त्यसमा मलाई कोही पनि मौन मात्र बस्ने कि पश्चाताप पनि गर्ने? होइन, म मौन बस्छु। बुझ्नु न कुरा होइन। कुरो के हो भन्नु होला भने वास्तवमा प्रचण्ड आए गठबन्धन तोडेर। प्रचण्डजी आइसकेपछि त स्वाभाविक छ गठबन्धन तोड्ने हो भने ठिकै छ, हामी त घोषित कुरा थियो त्यो नभए नहुने माया भइगयो नि। होइन, त्यस्तो पनि होइन। गठबन्धन तोडेर गठबन्धनको एउटा हस्ती चाहिँ म अब गठबन्धन तोडेँ भनेर बालकोटमा पुगेपछि अब त्यो फेरि हामी दुईवटा पार्टी एमाले र माओवादीका अध्यक्ष पुष्पकमल दाहालसित मात्रै भएको कुरो त थिएन, अरू 5 पार्टी पनि ती सँगै थिए। भनिसकेपछि सबैको सामुन्नेमा भनिसकेपछि त त्यही क्लियर कुरा भएको, प्रधानमन्त्री हुने, राष्ट्रपति र सभामुख यता हुने भन्ने खालको कुरा क्लियर भएको। अब त्यो जिम्मा जमानीबाट च्युत भइसकेपछि त्यस्ता च्युत हुने पात्रको बारेमा के भन्ने? एउटा चिनेको थिएन भनेको मैले बुझेँ। म त्यसैले ठ्याक्क त्यहाँ बिट मार्न खोज्दै थिएँ। हामीले चिन्यो पनि अझै राम्ररी चिन्न बाँकी रहेछ भन्ने कुरा म तपाईँसित कबुल गर्छु। भनेको त्यो भुल थियो, गल्ती थियो, पश्चाताप हो भन्ने कुराको होइन, परिस्थितिले सिर्जना अहिले होइन, यस्तो पनि होइन। त्यो त्यसरी पनि नभनौँ, अध्यक्षको मन्तव्य त्यसलाई त्यसरी आशयकरण गरियो भने त्यसमा त्यसरी नभनौँ। कुरो के हो भने हामीले वास्तवमा नचिनेको होइन, चिन्यौँ। अब विकसित परिस्थितिमा फेरि नयाँ ढङ्गले आइसकेपछि अब त त्यस्तो नहोला कि भन्ने खालको सोचाइ भएकै हो। तर अहिले काङ्ग्रेस तपाईँहरू सरकारमा जान भलै तपाईँहरूले त्यसलाई होइन भनिराख्नु भएको छ, केही नेताहरूको अभिव्यक्ति, केहीसँग मैले दिनादिन मेरो अन्तर्वार्ता गरिरहेको हुन्छु नेताहरूसँग, उहाँहरू केही अभिव्यक्ति सुन्दा हामी काङ्ग्रेससँग गठजोड गर्न तयार छौँ कुरा त्यो सुनिन्छ। त्यसको अर्थ त्यो पुस 10 तिर जसरी कङ्ग्रेसलाई तपाईँले छक्याउनु भयो नि, त्यो छक्याएको उसले बिर्सिया छैन के फेरि? अनि कसरी एमालेलाई उसले साथ दिन्छ? यसमा यो तपाईँले अलिकति बेसी टिप्पणी भयो। छक्याएको, हामी एउटा छक्याउने पक्षमै छैनौँ। हामी दोस्रो तेस्रो तहको नेताहरू कङ्ग्रेसको त्यो बेला पुस 10 आसपासमा सघन रूपमा वार्ता गरेका पात्रहरू सम्पर्क हुनुहुन्छ मसँग? होइन, तपाईँसित सम्पर्क हुनुहुन्छ, हामीसित कुरा गर्ने नै हुनुहुन्छ है। म के भन्न चाहन्छु भने एउटा हाम्रो डिक्लियर्ड कुरा के थियो भने हामी त्यो आपराधिक योजनाका साथ बनेको गठबन्धन टुट्नुपर्छ, त्यो गठबन्धन टुटाएर कोही आउँछन् भने हामी नयाँ ढङ्गले सहकार्य गर्न सक्छौँ भन्ने हाम्रो घोषित कुरा थियो हो। त्यो घोषित योजना अनुसार नै पुष्पकमल दाहाल त्यो गठबन्धनबाट अलग भएर आएँ बाबा भनेर हात उठाएर आइसकेपछि ठिक छ, हामी प्रधानमन्त्रीको लागि त रेसमा छैनौँ। तपाईँ प्रधानमन्त्री हुन चाहनुहुन्छ, चाहना हो तपाईँको भने हुनुहोस्, हामीले भनेकै हो होइन। अब जहाँसम्म अहिले काङ्ग्रेस र एमालेको जुन हामी निर्वाचनपछि तपाईँलाई म एकदम नम्रतापूर्वक के भन्न चाहन्छु भने यो निर्वाचन, आम निर्वाचन, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको लगत्तै हामी एमालेकै कतिपय सिनियर नेताहरूले औपचारिक ढङ्गले जारी गरेको वक्तव्यमा या इन्टरभ्यूहरूमै हामीले भन्यौँ अब परिणाम, निर्वाचनको परिणाम यस्तो आयो, कसैलाई चाहना होस् वा नहोस् यस्तो परिणाम आयो। यो यस्तो परिणामलाई नकारात्मक दिशातर्फ जानबाट रोक्नको लागि, सकारात्मक दिशातर्फ अगाडि बढाउनको लागि मेजर पोलिटिकल पार्टी नेपाली कङ्ग्रेस, एमाले लगायतका सबै सम्भव भएका पार्टीहरू ब्रोडर अन्डरस्ट्यान्डिङबाट जानुपर्छ भनेर त हामीले ओपन स्पिचै दिएको हो। त्यो भनेको मिलिजुली सरकार होइन, मिलिजुली होइन। त्यो त अब तपाईँको चाहना होस् वा नहोस् एउटा त्यो अप्ठ्यारो अवस्थामा अस्थिरताको सिलसिला चल्ने डरलाग्दो स्थिति देखेपछि अब वास्तवमा मेजर पोलिटिकल पार्टीहरू ब्रोडर अन्डरस्ट्यान्डिङमा जानुपर्छ र फेरि अस्थिरताका कारणले पैदा हुने यसमा तपाईँले मेजर पोलिटिकल पार्टी भन्नु यो अलिक अमूर्त भयो, स्पेसिफिक भनिदिनु त। मेजर भनेको त 4-5 वटा होइन, म बताइहाल्छु नि तपाईँलाई। मुख्य कुरा एमाले र काङ्ग्रेस सम्भव हुन्छ अरू पार्टीहरू, त्यो माओवादी होस् या अरू पार्टीहरू पनि आउँछन् भने त्यसमा हामीले कुनै नैनास्ती गर्नु हुँदैन भन्ने, किनभने रिजल्टले जो गिभन सिचुएसन क्रिएट गरेको थियो
त्यसलाई त बुद्धिमत्तापूर्ण फारसाइटेड ढङ्गले डिल गर्नुको अर्को कुनै विकल्प थिएन नि। हामीले त्यो भन्यौँ। तर अब ऊ त पुष्पकमल दाहालले झुम्राको पुतली बनाएर काङ्ग्रेसलाई खेलाउँदै थिए। त्यो खेलमा ऊ मस्त थियो, त्यस कारणले उसले यो महत्त्वै बुझेन। यद्यपि काङ्ग्रेसका कतिपय नेता साथीहरू अहिले पनि भन्नुहुन्छ हामीसित पनि तपाईँसँग जस्तै वास्तवमा यो चाहिँ गर्नुपर्ने आवश्यकता छ। अनि मैले अझ भने नयाँ पुस्ताका भन्ने काङ्ग्रेसका कतिपय साथीहरू हुनुहुन्छ, के गर्नुहुन्छ त उहाँहरूले अझ मलाई भन्नुभयो, मैसित कुरा गर्नुभएको छ उहाँहरूले, ती साथीहरू त अझ चाहिँ प्रचण्डसित मिलेर जानुपर्छ, एमालेलाई आइसोलेसनमा पार्नुपर्छ भन्ने धन्दामा लागेको थिएँ भनेर सुनाउनु भयो। नाम के लिइरहनु होइन। मैले के भन्न खोजेको भने जे जति भयो विगतका कुरा बिग्रे, जे बिग्रे नोक्सान हुने भयो। अब पनि वास्तवमा देशलाई थप दुर्गति हुनतर्फ जानबाट बचाउने हो भने मेजर पोलिटिकल पार्टीहरूको बिचमा ब्रोडर अन्डरस्ट्यान्डिङ हुनु। मेजर भनेको कङ्ग्रेस एमाले बिच, कङ्ग्रेस एमाले ल त्यसमा पनि माओवादी ओके भएर आउँछ भने ठिक छ नि, अरू पार्टी आउँछन् भने पनि केही भएन। अझै माओवादी पनि होइन त्यसमा मेजर पोलिटिकल पार्टी एउटा गिभन कन्डिसनभित्र कोही आउँछ भने त आउनु पाउँदैनस् भनेर जात काट्ने कुरा त भएन। यो इकोनोमिस्टले एउटा सर्वे गरेको रहेछ 167 मुलुकमा लोकतन्त्र कहाँ कस्तो छ भनेर। 4 किसिमको लोकतन्त्र रहेछ। यही भएर होला नेपालको जस्तो अवस्था भएर होला नेपालमा चाहिँ हाइब्रिड डेमोक्रेसी भनेर छ। नेपालीकरण गर्दा बडा शङ्कर लोकतन्त्र भन्ने बुझिँदो रहेछ। पहिलो दोस्रो पार्टी कहाँ छ, तेस्रो पार्टी त पनि धेरै अन्तरको तेस्रो पार्टीले सरकार चलाइरहेछ। सारा राजनीतिलाई आफूतिर केन्द्रित गरेको छ। राजनीतिको चतुर खेलाडी भन्ने तपाईँहरू निरीह हो? हामी निरीह होइनौँ। कतिपयले रमिताभन्दा बाहेक केही छैन अहिले त। होइन यस्तो नि, देख्नेले के देख्छन् देखुन्, तर परिणामले के देखाउनुपर्छ हामी देखाउँछौँ। कहिलेसम्म होइन त्यो त यसको पनि हेर्दै जानु न। अब परिणाम हामी जे देखाउनु पर्ने हो देखाउँछौँ, एउटा कुरा यो। दोस्रो कुरो तपाईँले हाइब्रिड डेमोक्रेसी भन्नुभयो। हामीले वास्तवमा हाम्रो देशको आवश्यकताअनुसार डेमोक्रेटिक सिस्टमलाई इनरोल गर्ने मामलामा रिभ्यू गर्नुपर्ने जरुरी चाहिँ छ। म खालि अलि ब्रोडर सेन्समा मात्रै भन्छु, रिभ्यू गर्नुपर्ने जरुरत छ। जस्तो भनौँ हामी कस्तो खालको डेमोक्रेसीको पक्ष पोषण गर्छौँ, खालि जनरल अरू ठाउँको कपी गर्ने मात्रै हो कि हाम्रो देशको विशिष्टतामा आधारित भएर डेमोक्रेसीको एडभोकेसी गर्ने हो कि के गर्ने हो, यो एउटा बृहत बहसको विषय छ। जस्तो भनौँ जियो पोलिटिकल सेन्सिटिभिटी, हाम्रा दुईटा छिमेकीहरू संसारका सबभन्दा ठुला पपुलेसनमा एरियामा भनौँ ठुला छिमेकीहरू छन्। उत्तरतिर चीन छ, संयोगले भौगोलिक रूपले हिमालको पर्खाल खडा छ त्यहाँ। उत्तरको छिमेकीले हाम्रो पोलिटिकल स्टेबिलिटी होस् भनेर कामना गरेको सुन्छौँ हामी। त यो हाम्रै हितमा मात्रै हो कि उसको आफ्नो हितमा पनि होला, खैर त्यता नजाउँ। जे होस् हाम्रो हितमा हामीलाई लागेको छ त्यो, किनभने नेपालमा पोलिटिकल स्टेबिलिटी होस् भनेर उसले पटक पटक भन्छ। वास्तवमा त्यो कुरा एउटा मित्रको हिसाबले ठिकै सुन्छौँ हामी। दक्षिणतिर, पूर्वतिर, पश्चिमतिर लगभग 1800 किलोमिटर बोर्डर ओपन भएको एउटा 1 अरब लगभग 45 करोड पपुलेसन भएको दक्षिणको छिमेकी छ। अब दक्षिणतिरको पानी ढलोमा हामी छौँ। यस्तो अवस्थामा हामीले बोर्डर खुला छ, तीनतिर बोर्डर खुला छ। यस्तो अवस्थामा अब हामी आफ्नो सुरक्षाको लागि, स्वाधीनताको लागि, स्वतन्त्रताको लागि, स्वाभिमानको लागि, अतिक्रमण बच्नको लागि हामीले यो भौगोलिक सेन्सिटिभिटीलाई, जियो पोलिटिकल सेन्सिटिभिटीलाई हामीले ख्याल गर्नुपर्छ कि पर्दैन? ख्याल गर्नुपर्छ। यो कुनै छिमेकीप्रतिको वक्र दृष्टि होइन, छिमेकीप्रति कुनै अन्यथा टिप्पणी होइन। तर हाम्रो यथार्थ के हो भने यो चिजलाई इग्नोर गरेर डेमोक्रेसीको हामीले चाहिँ गफ गऱ्यौँ भने त्यो डेमोक्रेसी वास्तवमा हाम्रो लागि प्रत्युत्पादक पनि हुनसक्छ। द न्युज मेकर कति धेरै अन्तरको पार्टीले सारा राजनीति केन्द्रमा राखेको छ। अब रमिता हो भन्दाखेरि तपाईँको बाहिरबाट देखिँदा तपाईँहरूको विश्लेषण भन्ने जवाफ दिनुभयो। तर के देखिन्छ, के तथ्य म बताउँछु। स्वयं एमाले मात्र होइन, कङ्ग्रेस पनि त्यहाँ देखिन्छ, जो आज सत्ताको साझेदार छ। देशमा गृहयुद्ध सुरु भएको दिनलाई राष्ट्रिय विधा क्यालेन्डरमा राखेकोदेखि लडाकु अयोग्य भनेर किटान गरिएकालाई पैसा बाँड्ने निर्णयसम्म हुँदाहुँदा भारत भ्रमणमा गएर नक्सा प्रकरणमा बोल्न नसकेको विषय र अहिले त केसम्म
अभिव्यक्ति सुन्न थालियो भने मलाई प्रधानमन्त्री बोलाउन पनि फलानु धेरै पटक दिल्ली गएकोसम्म भनेको सुनिन्छ। यसमा तपाईँहरू त्यो किसिमको निन्दा गरेको पनि सुनिन्न, विज्ञप्तिसम्म पनि आउन्न, बोल्न पनि सक्नुहुन्न। रमिताभन्दा बाहेक यसमा तपाईँले जुन भन्नुभयो निन्दा, हामी त्यो छिचरो ढङ्गले निन्दा त होइन, राजनीति विश्लेषणसहित हाम्रो दृष्टिकोण। मेरो देशको सार्वभौम सत्ता दिल्लीमा छ। म आउँदैछु, तपाईँको जिज्ञासा मैले बुझेँ। त के हो भने विगतमा परिवर्तनको नाममा भएका तमाम इभेन्ट्सहरू जुन छन् नि, प्रसङ्गहरू जुन छन्, त्यसको एउटा उचाइबाट त्यसको समीक्षा गर्नुपर्ने जरुरी छ। परिवर्तनको नाममा नेपालले जे भोग्नु पर्यो, जुन कालखण्डमा भोग्नु पर्यो, त्यो परिवर्तनसित गाँसिएर आएका नेपालको अहितमा हुने तमाम कुराहरूको बारेमा एउटा समीक्षा गर्नुपर्ने जरुरी छ। म अहिले खालि यति मात्रै भन्छु। एउटा कुरा यो। दोस्रो कुरा, अहिले प्रधानमन्त्रीले बोलेका कुराहरू अथवा यही 1 महिना बिचमा पुष्पकमल दाहाल प्रधानमन्त्रीजीले के बोल्दै हुनुहुन्छ भन्ने खालको कुरा फर्केर हेर्दाखेरि हामी उहाँ कस्तो व्यक्ति हो भने, या त उहाँ अत्यन्त गैर जिम्मेवार ढङ्गले जे मन लाग्यो त्यही बोल्ने एउटा त्यस्तो विवादास्पद पात्र हो पुष्पकमल दाहाल, या विदेशी शक्तिको इन्ट्रेस्टलाई क्यारी गर्ने भरिया हो, मन्त्री हो, के अरे मुन्सी हो। फेरि म दोहोऱ्याउँ, अहिले यस बिचमा निरन्तर पुष्पकमल दाहाल प्रचण्डजी जो मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले जे जस्ता अभिव्यक्ति दिँदै आउनुभएको छ, जसरी उहाँ बोल्दै हुनुहुन्छ, जसरी विषयलाई प्रस्तुत गर्दै हुनुहुन्छ, आम मान्छेको अगाडि उहाँको बारेमा दुईटा प्रश्न उठ्छन्। या उहाँ अभिव्यक्तिमा अत्यन्त गैर जिम्मेवार हुनुहुन्छ, जिम्मेवारीपूर्वक ढङ्गले बोल्ने कुराको ख्याल गर्नुहुन्न, या त्यस्तो पात्र हो, या विदेशी शक्तिको इन्ट्रेस्ट बोक्ने भरियाको रूपमा, मुन्सीको रूपमा उहाँ काम गर्दै हुनुहुन्छ। अनि विदेशी भरिया जो तपाईँ प्रधानमन्त्री होइन, मैले भन्दैछु यसलाई तपाईँहरू बोकिरहनु होइन, सुन्नु लोकतान्त्रिक यसमा म तपाईँले मलाई सोध्दै हुनुहुन्छ, म जवाफ दिँदैछु। कुरो के हुन्छ भने, जस्तो यस बिचमा उहाँका अभिव्यक्ति र आचरणहरूले के देखाउँदैछ त भन्दा, आम मानिसहरूले पुष्पकमल दाहाल प्रचण्डको बारेमा यी या त यस्ता हुन् या यस्ता हुन् भन्ने एउटा धारणा बन्दैछ, होइन हो। उहाँका यी चिजहरूको बारेमा गम्भीरताका साथमा कुराहरू उठिरहेका छन्, उठ्छन् र गम्भीर रूपमा कुराहरू उठ्छन्। त्यसको बारेमा उहाँ जवाबदेही भन्नुपर्छ। यो के दाउपेच जस्तो हुन त अब कम्युनिस्टहरू कायर हुँदैन भनिन्छ। यो बेला केही भ्रष्टाचारको फाइलहरू पोयो खोलिएको छ, त्यसले कसलाई डाम्छ कुनै कुराको निश्चय छैन। त्यसकारण पनि मुख्य दलका केही नेताहरू यसमा चुप लागेर बसेका छन्, अथवा उहाँलाई शब्द प्रयोग गर्न नमिल्ला तर त्यही सही टिप्पणी सुनिन्छ, मै म त हुन छोडिदिए भन्नेसम्म सुनिन्छ। यसमा के कुरा भन्नु, एउटा हाम्रो प्रब्लम के छ भने, हाम्रो भन्नाले पार्टीको मैले भनिनँ, जनरल हाम्रो प्रब्लम के हो भने, कुनै इस्यु देखियो, समस्या देखियो भने त्यसको एउटा गोस्वारा सूत्रीकरण गरिदिने, कि जनरल टिप्पणी गरिदिने, स्पेसिफिक नहुने। जस्तो भनौँ, हामी एकदम प्रष्ट भन्छौँ, जति पनि कुराहरू उठेका छन् त्यो त राज्यको तर्फबाट व्यवस्थित ढङ्गले छानबिन गरे भइहाल्छ। त्यसमा युएन क्राई गर्नुपर्ने विषय नै भएन, होइन। छानबिन गरे भइहाल्छ, तथ्यहरू सार्वजनिक गरे भइहाल्छ, ल्याए हुन्छ, त्यसमा त गरे हुन्छ नि। त्यसमा जनताको भिजिलेन्सी छँदैछ र राज्यका संयन्त्रहरू छन्, त्यो संयन्त्रहरूलाई परिचालन गरे भयो नि। त्यो कुनै पोलिटिकली एकदम हाई साउन्ड गर्नुपर्ने विषय गरे भयो, त्यसमा केही आपत्तिको कुरा भएन। इबी साध्न खोजिएको भनिएको छ नि त। त्यही त, इबी साध्न पनि फरक केही समयको लागि होला, तर इबी साधेको कुरा तथ्यले पुष्टि नगरेपछि त त्यो त बेकार जान्छ नि त, त्यो प्रमाणित हुँदैन नि। मेरो खालि कति मात्रै भनाइ भने, यो चाहिँ यसो गरेका होला नि, त्यस कारणले यस्तो भयो होला भन्ने कन्स्पिरेसी हामी बाध्य किन छ भने, तपाईँलाई म केही कुरा बाघ कराउनु बाख्रो हराउनु एकैचोटि भएको छ र त हामी यही कुरालाई जेनरलाइज गरेर सोध्न बाध्य छौँ। नत्र यो यति महत्त्वपूर्ण समय किन खेर फाल्थ्यौँ? बजेट कुनै हालतमा पास हुन दिन्नौँ। एकीकृत समाजवादीका केही नेताले सार्वजनिक रूपमा दिएको अभिव्यक्ति संसदमा लगत्तै अघिल्लो प्रधानमन्त्रीले रोकेको, अहिलेको प्रधानमन्त्रीले बालबाटार प्रकरणको पोयो खोलिदिनु भयो, जहाँ एकीकृत समाजवादीको नेता पूर्व प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टराई समेत जोडिनुहुन्छ। अनि फेरि के भयो, बजेट फेरि पास भयो। जसपाले पास गरिदिनु भन्नु, उसको संसदीय दलको बैठकमै प्रधानमन्त्री पुगेर रकम अन्तर गर्ने कुराको ग्यारेन्टी भयो, त्यसपछि गयो।
जलरीको प्रकरण आयो या अगाडि नक्कली भुटानी शरणार्थीको प्रकरण आयो, त्यस पछाडि माथिल्लो तहका नेता मुछिने काम सुरु भएपछि प्रधानमन्त्री सहित 3 नेता बस्छन्। मानिसहरूले आशंका गर्नु जायज छ नि यी कुरामा। यसमा अनि हामीले यसलाई जेनरलाइज गर्नु पर्दैन। यसमा म अलिकति के भने जस्तो अहिले यस बीचमा पनि प्रधानमन्त्री सहित 3 नेता बस्नुभयो होइन। के भने विवाद हुनु, डिफ्रेन्सेस हुनु आफ्नो ठाउँमा छ, तर के भने प्रमुख प्रतिपक्षी दलको नेता, प्रधानमन्त्री र गठबन्धनको अर्को नेता स्वाभाविक छ बस्नु त बस्ने भयो नि। बस्ने बित्तिकै बस्ने छोड्ने कुरा त हुँदैन। तर छलफल के भयो, कुरो के भयो, लक काटेर अन्दाज गरेर मात्रै प्रक्षेपण गर्नु भएन नि। र म अहिले पनि तपाईँलाई के भन्छु भने त्यहाँ त्यही त बाघ कराउनु बाख्रा हराउनु एकैचोटि भयो नि त होला। तर सुन्नु न, बाघ कराउने त बाख्रा, बाख्रा हराउने त बाघले खायो भन्नु त भएन नि। तर बाघ पनि ठिक करायो, करायो, त्यही शङ्का बढी त त्यहीँ जान्छ। तर बाघले नै खायो भन्ने कुरा त किन भन्ने, शङ्का बढी त्यहीँ जान्छ नि। त्यही त शङ्का जान सक्छ, शङ्का आफै सत्य नहुन सक्छ नि। मेरो खालि कति मात्रै भनाइ भने राज्य भनेको राज्य हो, राज्यका संयन्त्रहरू छन्, तथ्य र प्रमाणहरू छन् भने त कुनै पनि इस्यु राज्यलाई हानि नोक्सानी भएका कुनै पनि इस्यु छन् भने विथ ड्यू प्रोसेस त्यो त छानबिन गरे भइहाल्छ नि, त्यसमा त कुनै समस्या भएन। तर एउटा सरकार आउँछ क्यान्टोनमेन्टको विषय र लडाकुको विषय उठाउँछ, अर्को सरकार आउँछ ओम्नीदेखि लिएर कोरोना कालका स्वयं तपाईँ समेत नेतृत्व लिएको बेलाको विषयहरू जोडिन्छन् नि। यसमा के भने यो जोडिन्छन् भनेर कुरा त्यसै छोड्नु होइन, अनि प्रतिशत त त्यसरी थाहा दिएको छ नि त। होइन, म त के भन्छु भने मैले अघि एउटा स्टेटमेन्ट राखेँ, जुनसुकै कुरा भए पनि आएका छन् भने राज्यसित त्यो क्यापेसिटी छ, क्यापेसिटी हुनुपर्छ। आएका कुराहरू हुलालमा होइन, तथ्य प्रमाणसहित छानबिन गर्न पाउनुपर्छ र छानबिन गर्न दिनुपर्छ। सबैले सहयोग पनि पुर्याउनुपर्छ, त्यसमा सहयोग पुर्याउनुपर्छ। म त भन्छु यदि छानबिनकै क्रममा पर्यो भने पदीय हिसाबले पनि निलम्बित हुनुपर्छ भन्ने मान्यता राख्ने हामीले त त्यही गऱ्यौँ। कुरा उठ्यो, प्रमाणित भयो भने निष्कासन हुन्छन्, प्रमाणित भएन भने निलम्बनमा पर्छन्। छानबिनको प्रक्रियालाई बेरोकटोक अगाडि बढ्न दिनुपर्छ भन्ने मान्यता हाम्रो हो। जस्तो ती विषयमा कतिपय कुरा नि तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु। ओम्नीको विषय जुन भन्नु पनि बडा इन्ट्रेस्ट विभिन्न ठाउँमा आउँछ। यो ओम्नीको विषय मन्त्री परिषदले के निर्णय गर्यो, म त्यो क्वेसन मात्रै रेज गर्छु तपाईँले। कुन मितिमा मन्त्री परिषदले के निर्णय गर्यो, मन्त्री परिषदको निर्णय कुन मन्त्रालयलाई, कुन मन्त्रीलाई निर्देशन दियो र त्यो ओम्नीलाई दिने भनेर कसले निर्णय गर्यो होइन। अनि त्यो ओम्नी बापत, ओम्नीले सामग्री ल्याए बापत राज्यले कति पैसा तिर्यो, त्यसको दर्ता भएको खारिज भयो कि भएन, राज्यले कति पैसा तिर्यो, अहिले राज्यले त्यो ओम्नी भन्ने संस्थालाई, फर्मलाई के हो, त्यसलाई एक रातो पैसा पनि दिएको छ कि छैन त्यो विचार गर्नुहोस्। त्यसै गीत गाइदिने। तर समस्या के आइलाग्यो भने नि, म के भन्छु भने सञ्जालले, समाचारले, मानिसका संशयले एकपटक कुनै विषय जोडियो मात्रै भने जिन्दगीभर नछोड्ने गरेको त्यही त। तर के भने यो त एउटा दुर्भाग्य। तपाईँसँग मैले केही रेडियो अन्तर्वार्ता, केही टेलिभिजन अन्तर्वार्ता, त्यहाँ मानिसका कमेन्ट र टिप्पणी आउँदा हुँदा तपाईँसँग त्यो राजाकालीन समय तपाईँ मन्त्री भएको पानी ट्याङ्कीसम्म लगेर जोडिदिएर त्यति धेरै विवाद, अनि हामीलाई सुधा आलोचना छ कि त्यसमा म तपाईँलाई भन्न चाहन्छु। यसमा तपाईँले के बुझ्नु पर्यो भने यो ओपन सोसाइटीको राम्रो कुरा भन्ने कि नराम्रो कुरा भन्ने, तपाईँलाई मलाई जे मन लाग्यो त्यही बोलिदिएँ, म कुनै जवाबदेही लिनु पर्दैन। म त के भन्छु भने तपाईँलाई नम्रतापूर्वक, हामी पोलिटिकल पार्टीका मान्छेहरू एक ढङ्गले भन्यो भने पब्लिक प्रोपर्टी हो। यो पब्लिक प्रोपर्टी भएको कारणले पब्लिकले हामीलाई अडिट गर्छ, त्यो अडिट भएको कुराप्रति तत्पर हुनुपर्छ। तर यदि यो पब्लिक प्रोपर्टी हो भने गलत कुराहरू उसलाई क्षतिग्रस्त बनाउने काम कसैले गर्छ भने ऊ पनि दण्डित हुनुपर्छ पर्दैन? पर्छ नि त। मेरो भनाइ के भने तपाईँ एक्सनमा जाने त्यसो होइन, म एक्सनमा जाने भन्दा पनि मैले जनरल सार्वजनिक जिन्दगी हो होइन। त्यही त, तपाईँ भन्नुहोस् जे मन लाग्यो त्यही कुरा बोल्दिने। तर सञ्जालका टिप्पणी तपाईँ कति हेर्नुहुन्छ? होइन, त्यो त्यस्तो पागल हुन्छ त्यो। त्यसैले अहिले समाजमा त दुईटा के रहेछ त्यो मलाई शुद्ध थाहा नभएको मैले खोज्नु पर्यो। त्यही त, तपाईँ पानी ट्याङ्कीसम्म लगेर जोड दिँदा रहेछन् कि हेर्नु न। त्यो बताइदिन्छु। पानी ट्याङ्कीको कुरा पनि के हो भने म चाहिँ उद्योग वाणिज्य आपूर्ति मन्त्री हुँदै ज्ञानेन्द्रको शासन आएपछि त्यो प्रतिगमनको धन्दा सुरु भयो। म मन्त्री हुँदै गिरफ्तार भएँ, कन्सन्ट्रेसन क्याम्पमा म बसेको छु।
त्यसबेला सञ्चार माध्यमहरू पनि सेन्सर भए हो। त्यस्तो बेलामा एउटा पत्रिका निमकान्त पाण्डे भन्नेले निकाल्नुहुन्छ जनधारणा। त्यो जनधारणा भन्ने पत्रिका मसित सुरक्षित छ त्यो कपी त्यो अङ्क। त्यो जनधारणाले के लेख्छ नेताहरूका विभिन्न घरमा खानतलासी भयो लाख करोडौँ रुपियाँ भेटियो भन्ने सिलसिलामा मेरो नाम पनि जोड्याएर छ। मेरो नाम पनि ईश्वर पोखरेलको घरको पानी ट्याङ्कीबाट चाहिँ यति कब्जा हो भनेर उल्लेख गरेर छ। म जेलमा थिएँ होइन, जेलमा थिएँ। आखिरमा मान्नुहोस् एकछिनलाई सिम्पल कुरा यदि त्यो थियो भने कहीँ त त्यो मुचुल्का होला, त्यहाँ त्यो जम्मा गरिएको होला, कसैले देख्यो होला, फोटो होला, भिडियो होला कि नहोला? होला नि त। म त थिइनँ त्यहाँ। 20 वर्षदेखि त्यही विषयले छोड्दैन। पागलहरू त हुन्छन् नि। अब अनेक खालका के भने अहिले समाजमा अराजकताको एउटा कुरा सामाजिक यो चाहिँ अराजकता र सांस्कृतिक अधपतन यो दुईटा कुराबाट आक्रान्त छौँ हामी। सामाजिक अराजकता र सांस्कृतिक अधपतन को यो छ जे तपाईँ सांस्कृतिक अधपतनसित गाँसिएका तमाम कुराहरू छन् होइन, तमाम कुराहरू देखिन्छ। सामाजिक अराजकतासँग गाँसिएका तमाम कुरा देखिन्छ भनिदियो, त्यसको कुनै जवाबदेही लिनु पर्दैन। कसैले त देख्यो होला, कहीँ त जम्मा भयो होला, मुचुल्का त भयो होला, त्यो कहीँ कोषमा त जम्मा भयो होला कि कसो। तर त्यसले त जिम्मेवार छोडेन नि त, तपाईँको राजनीतिसम्म नछोड्ने भयो के? केही छैन, कहिले फचे नहुने विषय होइन। त्यही त फचे हुने सामाजिक रूपमा अराजक तत्त्वहरू जहिलेसम्म रहन्छन् जिम्मेवारीपूर्वक ढङ्गले बोल्नुपर्छ भन्ने कुरा जहिलेसम्म बुझ्दैनन् त्यो हुने हो। जस्तो ओम्नीको प्रसङ्गमा तपाईँले भनिहाल्नु एउटा त्यो ओम्नीको प्रसङ्ग न म तालुकवाला मन्त्री परिषदले 2076 साल चैत्र 9 गते रिकर्ड हेर्नु होला। चैत्र 9 गते के निर्णय गर्छ भने स्वास्थ्य मन्त्रालयलाई अविलम्ब स्वास्थ्य सामग्री खरिद गर्न सङ्क्रामक रोग नियन्त्रण विशेष व्यवस्था अन्तर्गत यो सामग्री तुरुन्त ल्याउनु भनेर चाहिँ ल्याउनेको लागि प्रक्रिया चाल भनेर स्वास्थ्य मन्त्रालयलाई निर्देशन गर्छ। म मन्त्री परिषदको सदस्य। मन्त्री परिषद जहाँ प्रधानमन्त्रीले प्रेजाइड गर्नुहुन्छ, किनभने चिजबिज छैन, हाहाकार छ, भागाभाग छ, डाक्टर नर्सहरू हस्पिटल छोडेर भाग्ने स्थिति छ। उहाँ फ्रान्स लैजान लागेको सामग्री ब्याङ्ककबाट चाहिँ अमेरिकाले हाइज्याक गरेर लैजान्छ, एउटा आतङ्कको स्थिति छ नि। त्यस्तो बेलामा भन्यो अनि पछि म 11 गते सिसिएमसीको प्रमुख थिएँ मैले सबै अर्थमन्त्री, परराष्ट्र मन्त्री, स्वास्थ्य मन्त्री, गृहमन्त्री, सेनाका प्रमुख, पुलिसका प्रमुख सबै राखेर मिटिङ गर्दा के भयो त सामग्री अस्ति मन्त्री परिषदले निर्णय गरेर त्यो ल्याइयो कि ल्याइएन भन्दा उहाँहरू पनि अलमलको स्थिति। ए बाबा मन्त्री परिषदले निर्णय गरेर चाहिँ किन ढिलो गरिएको त चाँडो ल्याउनु पर्यो नि, अविलम्ब यो विशेष व्यवस्था अन्तर्गत प्रक्रिया चलाएर ल्याउनु पर्यो भनिसकेपछि स्वास्थ्य मन्त्रालयभित्र त्यो के भयो भने प्रक्रिया अगाडि बढायो। 24 घन्टे, 32 घन्टे, 48 घन्टे कति समय दिएर कल गर्यो। जो आएका मध्ये छनौट भयो। अनि 3 लटमा ओम्नीले सामान ल्याउनुपर्छ भन्ने एग्री भएको छ। एग्रिमेन्ट गर्ने को त भन्दा स्वास्थ्य सेवा विभागको डाइरेक्टर सहसचिव तहको महेन्द्र श्रेष्ठ भन्ने हुनुहुन्थ्यो। उहाँले स्वास्थ्य सेवा विभागको उहाँ डिजी हुनुहुन्थ्यो। उहाँले सम्झौता गर्नुभयो। उहाँले सम्झौता गरिसकेपछि 3 लटमा सामग्री ल्याउने भनेको भरे पहिलो लटमा जहाज गयो, हामी त खुसी भयौँ, सामग्री आउने भयो। आयो सामग्री पनि एयरपोर्टबाटै नेपाली सेनाको हेलिकप्टरबाट सबै ठाउँमा सामग्री पठाइयो। तर पहिलो लटमा ल्याइनु भनेर कबुल गरिएका सामग्रीमा केही कमी रहेछन्, अलि पुगेन छ। त्यही न्युमा उसितको सम्झौता रद्द भयो। उसले राखेको धरौटी 4 करोड पनि जफत, उसले ल्याएको पहिलो लटको सामग्रीको मूल्य पनि प्रताडित छ। उसले 1 पैसा नेपाल सरकारको तर्फबाट 1 पैसा पाएको छैन। अनि ओम्नीसित कसरी गाँसियो? उतै प्रताडित छ, यतातिर भ्रष्टाचार गर्यो भन्ने आरोप पनि लाग्यो। फेरि न हामी सम्बन्धित 3 न 13 को कुनै सम्बन्ध। तर यी विषय जे चर्चामा आएर जसरी डाम्ने खोजिएको छ ती सबै विषय अझ पञ्चायत कालदेखिकै जे छन्, लाउडा होला, धमिजा होला, व्हाइट बडी होला, जे छन् नि अहिलेसम्मका, यी सब छानबिन गरौँ भनेर एउटा उच्च स्तरीय आयोग बनाउनको लागि तपाईँहरू पहल गर्नु। हामीले त भनिरहेकै छौँ यो आयोगको के नि राज्य संयन्त्रले गरे भयो नि, राज्य संयन्त्र छ गरे भयो, छानबिन गर्दा भइहाल्छ। अदालत समेत सरकारले प्रयोग गर्ने अवस्थामा पुगेको देशमा तपाईँ राज्य छ भन्नुहुन्छ? त्यो त एउटा समस्या छ। तर त्यो उच्च स्तरीय भन्दा पनि कुरो त यही हो। उच्च स्तरीय बनाएर पनि तपाईँ के गर्नुहुन्छ? जे होस् छानबिन हुनुपर्छ। र वास्तवमा यो एउटा जुन खालको एउटा आपराधिक योजना घालघुल भएको छ, भएका पनि नभएका पनि गरेका पनि नगरेका पनि एउटै डालोमा हालेर कुरा गरेका छन्। यस्ता खाले कुराहरू जुन भन्छु यो त एउटा आपराधिक धन्दा। न्यायाधीश त्यति बेलासम्म भ्याकेटमा को अवस्थामा रहनु, यी सब चिजले त अदालत प्रयोग गरिएको
कार्यकारीले कसरी प्रयोग गर्न खोज्यो अथवा कसरी पङ्गु बनायो भन्ने पुष्टि हुन्छ नि। पुष्टि अनि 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 तपाईँ भन्दै हुन्छ राज्यले यी सब चिज खोज्दै हुन्छ गर्ने के त तपाईँलाई सोध्छु तटस्थ एउटा निकाय चाहिएला भनेर सोधेको। यस्तो फोहोरी डङ्गुर भएको ठाउँमा तटस्थ के भन्नुहुन्छ कसरी? त्यसो भए झन् डङ्गुर बन्दै जान दिने जसले स्वाभाविक छ। यो एउटा दुर्भाग्यपूर्ण सिलसिला एउटा कुनै बिन्दुमा त पुग्ला नि। म त तपाईँलाई के भन्न चाहन्छु भने कोही पनि व्यक्ति चाहे जुनसुकै पार्टीको होस् जुनसुकै तहको होस् आज नहोला भोलि होला, भोलि नहोला पर्सि होला, छानबिन भएर यो न्यायको कठघरामा उभिनुपर्छ। जनताले सही कुरा थाहा पाउनुपर्छ। त्यसमा तपाईँहरू प्रतिबद्ध हुन्छ? बिल्कुल प्रतिबद्ध। जुनसुकै छानबिनको प्रयोगकर्ता पनि तयार हुन्छ। जुनसुकै एकदम मेरो चाहिँ बोल्ड भोइसमा हुन्छ। जुनसुकै केसमा जुनसुकै तहको व्यक्ति होस् छानबिन होस्। छानबिन भएर चाहिँ जनताले सही कुरा थाहा पाउनुपर्छ र गल्ती गरेको अपराध गरेको दण्डित हुनुपर्छ। जोगाउनु त पर्दैन। खैर यो सरकारको अहिलेको टिप्पणी र मेजर पोलिटिकल पार्टी बीच अब अरू पनि त्यस्तै होला। अरू थुप्रै कुराहरू हामीसित पनि गाँसिएको कुरा होला। एक ठाउँमा आउनुपर्छ। अब खैर यो अब तपाईँहरूको पार्टीको विषयमा अबको खण्ड म छिर्छु। 70 वर्षको उमेर हदको विषय यो कुन निकायले हटाएको हो तपाईँहरूको? निकायलाई अथोरिटी छ? यसलाई अथोरिटी छ जस्तो हटाएको होइन। विधानमा म तपाईँलाई जस्ता तस्तै भनिदिइहाल्छु नि। तपाईँको जिज्ञासा मात्रै राख्नु म भनिहाल्छु नि। हामीले म पार्टीको महासचिव हुँदा 9 राष्ट्रिय महाधिवेशन र 10औं राष्ट्रिय महाधिवेशनमा सङ्गठनात्मक प्रस्ताव प्रस्तुत गर्ने मान्छे म हो। र हामी नेकपा एमाले पार्टी जीवनको लोकतान्त्रिकरण गर्नुपर्छ भनेर 7औं राष्ट्रिय महाधिवेशन पछि नै हामीले यो चलाएको हो। त्यसको अगुवाई गर्ने व्यक्ति केपी ओलीले नै हुनुहुन्छ है। हामी सबै छौँ त्यसमा संलग्न छौँ। र अब लोकतान्त्रिकरण गर्ने सन्दर्भमा केही प्र्याक्टिकल स्टेप हामीले कसरी चाल्यौँ भने कुनै पार्टीको कार्यकारी पदमा लगातार 2 पटक पछि फेरि तेस्रो पटक चाहिँ नहुने ब्रेक दिनुपर्छ भन्ने प्रस्ताव पनि हामीले नै पास गरे हो। एउटै कार्यकारी पदमा मान्नु महासचिव 2 पटक भयो, तेस्रो पटक नहुने, फेरि हुने हो भने नि एकचोटि ब्रेक गरेर अनि हुनुपर्छ भन्ने एउटा प्रस्ताव थियो। पछि हामीले 10औं राष्ट्रिय महाधिवेशनमा त्यही स्पिरिटको जगमा उभिएर अब 70 वर्ष पुगेपछि कार्यकारी अरू पार्टीका अरू भूमिकामा रहन सकिन्छ तर कार्यकारी पदमा चाहिँ नरहने, किनभने उमेरको कारणले पनि हुन्छ भनेर एउटा एङ्गलबाट त्यो चिज ल्याएकै हो। पछि हामीले के सोच्यौँ भने त्यो ल्याउँदा ल्याइयो, एउटा स्पिरिटबाट ल्याइयो। तर वास्तवमा समयको वर्ष भन्ने कुरा पोलिटिकल सेन्स गर्दैन। यसले पोलिटिकल सेन्स गर्दैन। पोलिटिकल सेन्स गर्ने भनेको चाहिँ जो लगातार 2 कार्यकाल भन्ने चाहिँ त्यो चाहिँ पोलिटिकल सेन्स गर्छ। कहीँ त उमेर 50 वर्षभन्दा 50 वर्ष पुगेका मान्छे पनि कमजोर हुन सक्छन्, शारीरिक मानसिक रूपले कमजोर हुन सक्छन्। 60 वर्ष पुगेका पनि कमजोर हुन सक्छन्। कोही 70 वर्ष पुगेपछि पनि तेज तरारै हुनु पनि सक्छन् नि। त्यस कारणले निरपेक्ष ढङ्गले वर्षको गर्नु नहुने रहेछ भन्ने हाम्रो बिचमा फेरि छलफल हुन थाल्यो। एउटा कुरा यो पृष्ठभूमि पनि बताइदिएको। दोस्रो कुरा के हो? दोस्रो कुरा के हो भने अब यो बिचमा नेकपा एमाले भित्र तमाम साथीहरू आइरहनु भएको छ अरू पार्टीबाट। हिजो पार्टी यो माधव नेपालले नेतृत्व गरेको समाजवादीमा गएका साथीहरू पनि जो हिजो पार्टी निर्माणमा लाग्नुभयो, योगदान गर्नुभयो, क्रियाशील हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, उहाँ साथीहरू पनि आउनु भएको छ भने त्यो 70 वर्षको कुरोले त फेरि छेक्नु त भएन, अप्ठ्यारो पर्यो। त्यस कारणले केन्द्रीय कमिटीसित के अधिकार हुन्छ भने महाधिवेशन नचलिरहेको अवस्थामा, महाधिवेशन त सधैँ हुँदैन, महाधिवेशनले के गर्छ भने बिचमा कार्यकारी सम्पूर्ण अधिकार प्रयोग गर्ने त केन्द्रीय कमिटीलाई दिया हुन्छ र महाधिवेशनले पारित गरेका चिजहरू यदि कुनै चिज बदल्नु पर्यो भने जिम्मेवारीपूर्वक ढङ्गले उसले बदल्न सक्छ। तर त्यो आउने महाधिवेशनमा त्यसले अनुमोदन प्राप्त भनेको निलम्बन हो। निलम्बन अहिले ठ्याक्कै शब्द बाधा अड्काउ पनि होइन। हामीले शब्द त्यो विधानमा त काहीँ व्यवस्था छ निलम्बन। त्यो त केन्द्रीय कमिटीले बिचमा यो मात्रै होइन अरू कतिपय कुरा बिचमा लगातार 2 कार्यकारी पदमा नरहने भन्ने पनि हटिसक्यो छैन। 70 वर्ष मात्रै हो। 70 मात्रै हो निलम्बन चाहिँ अहिलेलाई निलम्बन भएको छ। त्यो 70 वर्षे सीमा, उमेर सीमा। यो खास के लक्षित हो अहिले चाहिँ के भने इमिडिएट चाहिँ हाम्रो मुकुन्द नेउपाने कमरेड जो नेकपा एमालेकै
संस्थापक नेतामध्ये हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ, समाजवादीमा जानुभएको थियो, आउनुभयो। अब उहाँलाई काहीँ जिम्मा त दिनु पर्यो, इमिडिएट परेको कुरा चाहिँ त्यो हो। तर मैले अघि पृष्ठभूमिमा तर पार्टी अध्यक्षले त्यस लगत्तै एक ठाउँमा पत्रकारहरूले सोधेको या आफैले दिएको अभिव्यक्तिमा चाहिँ कहाँको 70 वर्ष मोहम्मद माथिरकोसम्म उदाहरण दिँदै उहाँले त्योसम्म उदाहरण दिनुभएको छ। फेरि मोहम्मद माथिरको जमानत जफत पनि भयो अहिले भर्खरै त। त्यही त एउटा के हुन्छ भने नेताहरूले कुन प्रसङ्गमा बोल्नु भएको हुन्छ अनि हामीलाई मन पर्दा अर्को प्रसङ्गमा जोड्नु हुँदैन। उहाँले जनरल कुरा, एजको कुरा जस्तो कुरा उठाउँदाखेरि होइन, उहाँ रिसाउँदै त्यहाँ भन्नुभएको छ, त्यही भएर भनेको मैले त। यो रिसाउनु त किन रिसाउनुहुन्थ्यो? हाम्रो अध्यक्ष रिसाउँदै भनेको उहाँ फेरि अध्यक्षले बाटो त खुल्ला छैन। होइन, त्यस्तो होइन। उहाँ चाहिँ अध्यक्ष आफूलाई केन्द्रित गरेर उहाँले भन्नुभएकै होइन भन्ने व्यक्ति पनि होइन उहाँ। द न्युज मेकर। मैले यो उमेर हट्छ भने लगातार 2 कार्यकाल कार्यकारी पदमा रहने भन्ने व्यवस्था पनि त हट्न त सक्ला। होइन, त्यो अहिले महाधिवेशनको मात्रै कुरा हो। त्यो अहिले त्यो व्यवस्था त्यो पनि केन्द्रीय कमिटीले निलम्बन गर्न सक्दैन। होइन, निलम्बन चाहेमा निलम्बन गर्न सक्छ, तर निलम्बन गरिएका कुराहरू अधिकार प्रयोग गरेर निलम्बन गरिएका कुरा महाधिवेशनले अनुमोदन गरेन भने क्यान्सल हुन्छ। त्यो भनेको आउने महाधिवेशन पछाडि नयाँ व्यवस्था पनि हुन सक्छ, तर त्यतिन्जेल चाहिँ यो छिद्र प्रयोग भयो। यो होइन, छिद्र नभन्नुहोस्, यसलाई निलम्बन गरेको कुरा चाहिँ अधिकार प्रयोग गरेरै भयो। अहिले तपाईँले मुकुन्द नेउपाने लक्षित कुरा गर्नुभयो। मैले वामदेव गौतमलाई अघिल्लो अङ्कमा यसै गरी अन्तर्वार्ता गरेका थिएँ। जो बाक्लो दाल खाने भनेर गएका साथीहरू त्यो बाक्लो दाल कतिलाई नपचेको, कति आउनै नरुचाएको देखिन्छ अहिले। वामदेव गौतमले त सिधासिधी भन्नुभयो 70 वर्ष त मेरो कुरा थियो, तर ओली पछिको कार्यकारी अधिकार सहितको जिम्मा दिइन्छ भने म आउँछु। अहिलेको महासचिव मातहत भएर म बस्न सक्दिनँ, ईश्वर पोखरेलसँग समस्या छैनसम्म उहाँले भन्नुभयो किटेर। वामदेवजीले के भन्नुभयो मैले सुनिनँ है। तपाईँले आर्काइभ छ, मजाले हेर्न सक्नुहुन्छ। ठिक छ, म हेरौँला पनि। अब नेताहरूलाई यो औपचारिक कार्यक्रममा मैले धेरै के टिप्पणी गर्नु, हरेक हामीहरू सार्वजनिक भएकै छौँ। हाम्रा कौन कौन कितनी पानी में सबकी पहिचान भन्ने एउटा हिन्दीमा भनाइ छ नि, सबैको देखेकै छौँ, बुझेकै छौँ। धेरै टिप्पणी के गरिरहनु, तर म के भन्न चाहन्छु भने 10औं राष्ट्रिय महाधिवेशनले पारित गरेको विधान, त्यसले गरेको व्यवस्था विशिष्ट जटिल स्थिति नआउन्जेल त्यो खलबलिँदैन, त्यो यथावत रहन्छ। एउटा कुरा यो। दोस्रो कुरा, वामदेवजी जुन कोर्सबाट गुज्रँदै यो ठाउँसम्म आउनु भएको छ, हामी सबैले देखेका छौँ। अब अहिले उहाँ नेकपा एमालेमा आउँछु भन्नुहुन्छ भने स्वागतयोग्य कुरा हो। तर यो भयो भने आउँछु, त्यो भयो भने आउँछु, त्यो भयो भने आउँछु भनेर भन्नुभयो भने त्यो कस्तो देखिन्छ, कस्तो सुनिन्छ, त्यो उहाँले बताउनु भएको छ नि त विगतमा। के हनुमान अधिकारी प्रधानमन्त्री हुँदा, माधव नेपाल उपप्रधान हुँदा उकाएर उपमहासचिव पद उहाँलाई खडा गरेर जिम्मा लाएको हो, पार्टी जिम्मा लाएको हो। अस्ति नेकपा कालमै उपाध्यक्ष उहाँलाई खडा गरेको, यसरी पल्काएपछि त्यो खोज्नु स्वाभाविक होइन? तपाईँले उठाउनु कि त्यो कुरा गलत हो? तपाईँले उठाउनुहुन्न कि भनेको उठाउनु हो, मैले सुने। वास्तवमा विगतमा गरिएका धेरै कुराहरूको समीक्षा पनि गर्दै जानुपर्छ, रिभ्यू गर्ने। अब त्यस्तो नगर्ने होइन। म खालि यति मात्रै, मेरो कुरा मलाई भन्न दिनु न। अब विगतमा गरिएका कतिपय कुराहरूको हामीले अलिकति कुल्ली समीक्षा पनि गर्नुपर्छ, कति ठिक गर्यौँ। वामदेव गौतमजीलाई पुल पुल्याउने अवस्था एमालेमा छैन, अब यो क्लियर मेसेज होइन। कसैलाई पनि पुल पुल्याउने त कुरै भएन नि। विशिष्ट पद खडा गरेर जिम्मा लाएको विगतको भएकोले बाध्य गर्छ कि भनेर सोधेको। अब त्यो हाम्रो नेकपा एमाले र माओवादी केन्द्रका बिचमा भएको ऐतिहासिक र महान एकता जुन थियो, त्यो ऐतिहासिक र महान एकताका बाई प्रोडक्टहरू के थिए भन्ने कुरा त त्यो सिरिज अफ इस्युज छन् नि। पश्चातापको पुस्तक निस्किन्छ होला। खैर, अर्को नेतृत्व व्यवस्थापन पार्टीमा त केन्द्रदेखि शिरदेखि पुच्छरसम्मै गर्नुपर्ने छ नि तपाईँहरूको। बिचबिचमा पार्टी चोइटिने शब्द प्रयोग गर्नुहुन्छ, फुट्ने भन्दा नि तपाईँहरूले। अहिले त फेरि पार्टी फुटेको भन्न नि थाल्नु भएको छ। त्यो नेतृत्व व्यवस्थापनको नाममा चाहिँ अब पार्टी ठिकठाकसम्म रहेन भने चाहिँ 9 महाधिवेशनभन्दा अगाडिसम्म 56-54 सालतिर हो क्यार मदन भण्डारी फाउन्डेसन गठन भयो। त्यसको अध्यक्ष त्यो बेला त केपी ओली नै हुनुहुन्थ्यो क्यार। आज उहाँ संरक्षक हुनुहुन्छ। त्यसले चाहिँ समानान्तर गतिविधि यो बेला धेरै बढायो भनेर कयौँ नेताहरूलाई चित्त दुखाइरहेछ। भागखसिन लाग्यो भन्ने चिन्ता हो? मलाई चाहिँ त्यो थाहा छैन। एउटा त मदन भण्डारी फाउन्डेसन जुन हो त्यो पार्टीकै सल्लाह परामर्शमा नै बनेको थियो है, पार्टीको जानकारीमा, पार्टीको योजनामा नै बनेको हो। त्यसलाई अरू हिसाबले बुझ्नु हुँदैन होइन। अब मदन भण्डारी
हाम्रो पार्टीको मात्रै होइन कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिक आन्दोलनको देशभक्तिपूर्ण आन्दोलनको एउटा नेता विशिष्ट प्रतिभा भएको नेता भएको कारणले पनि उहाँका विचारहरू कामहरू योगदानहरूलाई चिरस्थायी बनाउनको लागि एउटा संस्था बनाएको थियो होइन त्यसलाई अरू हिसाबले बुझ्नु हुँदैन पार्टीको यसमा संलग्नता सहभागिता पार्टीको जानकारी सबै कुराहरू छ यसलाई त्यसरी बुझौँ अर्को यो समानान्तर गतिविधि भन्ने कुरै भएन पार्टी आफ्नो विधानबाट चल्छ विधानमा गरिएको किटानी व्यवस्था इलाममा नेतृत्वले गुनासो गरेको सम विशेष आरोचना भयो होइन कहाँ पार्टी अध्यक्ष ती गएका बेला यसलाई त्यसरी बुझ्नु हुँदैन भनेर उहाँ मुख खोल्न बाध्य हुनु पर्यो होइन त्यसलाई त्यसरी बुझ्नु हुँदैन अध्यक्षले ठिकै भन्नुभयो नि कसैले बुझ्नु भएको छ नि त्यो गलत हो तर 9 महाधिवेशनभन्दा अगाडिसम्म त चित्त नबुझेको पक्षको खैरो खन्न त्यो हतियारको रूपमा प्रयोग भएको छ नि अब हेर्नु मनमोहन स्मृति प्रतिष्ठान पनि छ मनमोहन स्मृति प्रतिष्ठान पार्टी मैले अहिले कुरा गरेको चाहिँ मदन भण्डारी फाउन्डेसन मैले बुझेँ त्यो तपाईँको कुरा त्यो फाउन्डेसनमा जोडिएका पात्र नेताहरू आज कहाँ कुन पदमा हुनुहुन्छ भन्ने पनि फेरि म तपाईँले सोधेको प्रश्नलाई बुझ्न सहज होस् भनेर मैले त्यो पनि ल्याएको कि जस्तो कम्युनिस्ट पार्टीको संस्थापक नेता मोती देवी उहाँको नाममा छ अष्टलक्ष्मीले त्यसलाई अगुवाई गर्नुहुन्छ मनमोहन स्मृति प्रतिष्ठान केन्द्रीय कमिटीले बनाएको हो त्यो मनमोहन स्मृति प्रतिष्ठानको अध्यक्ष म हो भरतमनजी हुनुहुन्थ्यो पुष्पलाल अध्ययन प्रतिष्ठान छन् धेरै छन् त्यस कारणले मेरो भनाइ के भने अब प्रतिष्ठान भनेपछि पार्टीका रेगुलर कमिटीभन्दा ए लिटिल बिट डिफरेन्ट अलिकति भिन्नता त हुने भयो तर त्यो समानान्तर अनि त्यहाँ चाहिँ आफ्नो उकुस मुकुस पोख्ने प्लेटफर्म भन्ने बुझेको हो भने त्यो होइन कि नेतृत्वको तेजबोध गर्नेसम्म घटनाक्रमले यो घटनाले पुष्टि गर्छ मैले त्यही भएर भनेको मैले त्यही आक्षेप लाग्यो केपी ओली नेतृत्वमा आउनुभन्दा अगाडिसम्म त्यहाँ भएका घटनाक्रम एकपट्टि अध्ययन गरेर भने पुष्टि हुन्छ मैले फेरि यो केपी ओली प्रति लगाएको आक्षेप होइन त्यस्तो कुरै होइन मदन भण्डारी स्मृति फाउन्डेसन पनि हो मदन आश्रित स्मृति छ आश्रित समेतको त्यो अलग ढङ्गले बनाएका छन् त्यसका निश्चित परिभाषित गतिविधिहरू छन् त्यसमा पार्टीसित किन त्यो प्यारलली केही थियो भन्ने खालको कुरा मलाई चाहिँ लाग्दैन अहिलेको चिन्ता चाहिँ के रहेछ भन्दाखेरि जो अब अध्यक्ष हुने लाइनमा हुनुहुन्छ पार्टीको उहाँहरूलाई केही संशय अब विद्यादेवी भण्डारी पार्टी अध्यक्ष भएर आउनुहुन्छ कि भन्ने पनि रहेछ यसमा कुनै सत्यता छ या स्वीकार्न सक्ने अवस्था रहन्छ अब वरिष्ठ उपाध्यक्ष यसमा उहाँको विद्या भण्डारी 2 पटक राष्ट्रपति हुनुभयो राज्यको सर्वोच्च पदमा रहनुभयो अब एउटा उहाँ आइसकेपछि एउटा स्वतन्त्र व्यक्तिको रूपमा रहनु भएको छ हिजो हामी सबैलाई थाहा छ पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो उहाँ उपाध्यक्ष भएकै अवस्थामा रिजाइनेसन दिएर उहाँ उता जानुभएको अहिले आउनु भएको छ उहाँको एउटा सबभन्दा पहिले स्वतन्त्र नागरिकको हैसियतबाट उहाँले जे गर्न सक्नुहुन्छ जे गर्न पाउनुहुन्छ जे गर्नुहुन्छ त्यो कुरा उहाँले बुझ्नुहुन्छ र गर्नुपर्ने कुरा गर्नुहुन्छ त्यहाँ भएकोले अब आउनै पाउनु कुनै वैधानिक सीमा रेखा त छैन होइन आउनु पनि सक्नुहुन्छ त्यो उहाँको व्यक्तिगत कुरा हो होइन व्यक्तिगत इच्छा पार्टीले वेलकम गर्न उहाँलाई नेतृत्व सुम्पियो भने त्यो तयार छ पार्टी वेलकम गर्न एउटा क्लियर कुरा के हो भने उहाँलाई अध्यक्ष बनायो भने त पहिलो कार्यकारी प्रधानमन्त्रीसम्मको हैसियतमा महिला हुनेदेखि लिएर महिला अधिकार कार्यान्वयनमासम्म सहयोग पुग्छ भन्ने एक खालको होइन यसमा मैले यसको सुरु भएर छ अहिले उहाँले पब्लिकली पनि एउटा 2टा इन्टरभ्यूमा यस बिचमा आफ्नो ओपिनियन आफू के सोच्दैछु भन्ने भनिसक्नु भएको छ त्यसमा उहाँको भनाइलाई व्याख्या गरेर मैले भनिरहनु परेन त्यो उहाँले नै भन्नुभएको छ यसमा प्रश्न हुनुपर्ने के हो भने एउटा उहाँ स्वतन्त्र नागरिक हो एमालेसित सम्बद्ध हुनुहुन्थ्यो हिजो अहिले पनि एमालेकै पेरिफेरीमा हो उहाँ एउटा स्वतन्त्र नागरिकको हैसियतले एमालेको विधानले अनुमति दिएका जो कोही पनि एमालेमा आउन सक्छन् रहन सक्छन् अब उहाँले के गर्ने भन्ने कुरा उहाँले फैसला गर्ने कुरा हो त्यसमा चाहिँ बार बन्देजको कुरा खबरदार हुँदैन भन्ने कुरा विधानले बन्देज पनि गर्दैन न राज्यको संविधानले न पार्टीको विधानले के कसैले पनि गर्दैन तर उहाँले समग्र कुरा विचार गरेर निर्णय गर्ने कुरा हो त्यसमा हामीले यो त्यो भन्ने खालको पार्टी तगाएर बस्दैन उहाँ फर्किनु भयो भने सक्रियताका साथ पार्टी के गर्दैन तगाएर बन्दैन पार्टी किन तगाएर बन्छ कोही पनि मान्छे म अब एक्टिभली पोलिटिक्समा आउँछु एमालेको पोलिटिक्समा लाग्छु भन्छ एक्टिभली मात्र नेतृत्वमै आउँछु भन्ने मेरो प्रश्न एक्टिभली लागेपछि त नेतृत्व पनि हुने भयो नेतृत्व नहुने पनि त्यो यदि कोही आउँछ भने त्यसलाई एमाले किन त्यो त हामी सबै मान्छेलाई पार्टीमा आएर योगदान गर्नु त के गर्ने भन्ने कुरा सम्बन्धित व्यक्तिले निर्णय गर्ने हो त्यो चिन्ताको विषय हुन्छ कि स्वागतको विषय भन्छ चिन्ताको विषय नै कुरो होइन यति खुलेर बोल्ने मान्छेले किन यसमा अलिक होइन रिजर्भ बस्ने कुरै होइन एउटा कुरा के भने
मैले कहाँ के बोल्नुपर्छ म जान्दछु हो। अब म इन्टरभ्यूमा कोही तपाईँले सोध्नुभयो आउनुभयो भने के गर्नु, आउनुभयो भने स्वागत छ। स्वागत भन्ने कुरा कोही पनि एउटा नागरिकले म नेकपा एमालेमा संलग्न भएर भूमिका खेल्छु भन्यो भने ल पूर्व राष्ट्रपतिज्यूलाई नै छेक्ने राज्यको संविधान हो छैन, पार्टीको विधान हो छैन, के हो त भन्दा उहाँको इच्छामा हो। उहाँको इच्छा के हुन्छ त्यो इच्छा प्रकट होस् त्यसपछि पो कुरा आउँछ त। अहिले नै उहाँ आउनुभयो भने स्वागत, कोही पनि एउटा नागरिक आउन सक्छ नि पार्टीमा आएर म क्रियाशील हुन चाहन्छु भन्यो भने खबरदार तपाईँ चाहिँ आउनु पाउनुहुन्न भन्न पाइन्छ? बात लागेको मान्छे हो, फौजदारी अभियोग लागेको मान्छे हो, ज्यान मारेको मान्छे हो, त्यो त होइन भनेपछि त यसमा के ठुलो कुरा भयो? चिन्ताको विषय रह्यो। बुझ्नुभयो नि? अलिक त्यो तहको छलफलको बेला छैन भन्ने तपाईँको सन्देश आयो। उहाँको इच्छा प्रकट भए पछाडि होइन, त्यही त, त्यो त जुन बेलामा जे बोल्नुपर्ने त्यो बोल्नु। अहिलेदेखि मेरा बाबु भनेर के कुरा गर्नु? तर एमालेको नेतृत्व ओली उसेको पछाडि के हुन्छ भन्ने चिन्ता त मान्छेमा छ, त्यही भएर सोधेको। यो चिन्तन गर्दा हुन्छ, चिन्ता गर्ने विषय होइन। 101 मान्छे छन् त्यहाँ, एकदम लामो समयदेखि खारिएको। ओली आफै क्रियाशील हुनुहुन्छ, सक्रिय हुनुहुन्छ। उमेरको बन्धन हटेपछि त तपाईँ पनि त्यसको लागि प्रतिस्पर्धी होइन, त्यसमा जस्तो केपी शर्मा ओलीको जुन खालको क्रियाशीलता छ, सक्रियता छ, जुन खालको भूमिका छ नि, त्यो त अतुलनीय छ। उहाँ त्यो ढङ्गले क्रियाशील हुनुहुन्छ। 101 साथीहरू हुनुहुन्छ पार्टी निर्माणमा, सक्रियताका साथ अखण्डित अविचलित भएर भूमिका खेल्ने साथीहरू हुनुहुन्छ नि। अब अन्त्यमा चाहिँ मिसन ग्रासरुटबाट तपाईँहरू देशभर घुमेर पनि फर्किनु भयो। मिसन 84 पनि चलिरहेछ नि त। त्यो मिसन 84 भने कस्तो हो? मिसन 84 भनेको 2084 सालमा हुने चुनावमा एक्लै एमाले बहुमत ल्याउनुपर्छ भन्ने उद्देश्य बोकेको मिसन हो। एक। दोस्रो कुरा 51% भनेको हामी नेकपा एमाले यो 51% नल्याउने हो भने यो पोलिटिकल इन्स्टेबिलिटीको महारोग हो, यसबाट मुक्ति पाइँदैन भन्ने हो। त्यसको लागि नयाँ पार्टीहरूसँग मिलेर कि एक्लै? होइन, हामी त स्वाभाविक चाहिँ एक्लै हो। अब चुनावी तालमेल होला के होला भनेपछि भोलि सरकारमा बनाउने बेलामा अरूलाई समेट्नु पर्ला, त्यो अलग कुरा हो। पार्टीका सदस्यहरूको रिन्यू नवीकरण नै पनि घटेको समाचार सार्वजनिक भयो, तथ्यहरूले त्यही आयो। अनि तपाईँहरू भन्नुहुन्छ 51%। तथ्य तपाईँ भन्ने कि म भन्ने? बताउनु न। हो, म भन्छु है। तपाईँलाई जानकारी के होस् भने हामीले यो असारको मसान्तसम्म नवीकरणको म्याद बढाएका छौँ। यो मिसन ग्रासरुट 2 महिनामा मात्रै, तपाईँको जानकारीको लागि 2 महिनामा मात्रै सदस्यता नयाँ सदस्य व्यक्तिहरूले सदस्यहरूको 1.5 लाखभन्दा बेसी नयाँ सदस्यहरू लिएका छन्। नवीकरणको प्रक्रिया असार मसान्तसम्म चलेको हुनाले त्यो प्रष्ट तथ्याङ्क पनि आइसकेको छैन। नवीकरणको अवधि त्यो अवधिसँग बढाएको छ। त्यस कारणले एउटा दुईवटा सञ्चार माध्यमले के लेख्यो भने 60%ले नवीकरण गरेनन्, अब आकर्षण घट्दो भनेपछि अनि सबैको आकर्षण घट्दो रहेछ। म त के भन्न चाहन्छु भने तल फिल्डमा हेर्नु, नयाँ मानिसहरू पार्टी सदस्य। अहिले त हाम्रो कस्तो भने युथहरूलाई पार्टी सदस्यता दिनको लागि अब 35% हाम्रा चाहिँ हरेक तहका कमिटीमा 35%देखि 40%सम्म युथ बिलो 40 का मान्छेहरूलाई पार्टी कमिटीमा लिडरसिपमा ल्याउनुपर्छ भन्ने अभियान चलेको छ। आउँछन् किन आइरहेछन्? एकदम युवाहरूको पङ्क्ति चाहिँ एकदम लामबद्ध भएर आइरहेको छ। नयाँ पार्टीहरू आएपछि तपाईँलाई चेत खुलो? होइन, चेत खुल्यो होइन, म नै हो सङ्गठन विभागको तर्फबाट, त्यो महासचिवको तर्फबाट साङ्गठनिक प्रस्ताव प्रस्तुत गर्ने। हाम्रो लिडरसिपको कम्पोजिसन कस्तो हुनुपर्छ भन्ने जिगज्याग भएर सोधेको मैले त। यो त जिगज्याग हो। त्योभन्दा अगाडि सुन्नुहोस्, हामीले एबोभ 60, 40 to 60, बिलो 40, यो 3 जेनेरेसनको कम्बिनेसनबाट लिडरसिप बनाउनुपर्छ भन्ने प्रस्ताव राख्ने मान्छे म हो। अब जहाँसम्म बिचमा जिगज्याग भन्नुभयो, त्यो ध्यान आकर्षण हुने कुरा गर्नुभयो तपाईँले। बिचमा चाहिँ साँच्चै भन्ने हो भने म बिटरली भन्न चाहन्छु, त्यो के हो भने यो ऐतिहासिक र महान एकताको जुन अवधि हो त्यो शून्यताको अवधि जस्तो। तपाईँले अघि टिप्पणी गरिसके पश्चातापको पुस्तक निस्किनेर होइन, पश्चातापको पुस्तक पनि होइन, त्यसको वस्तुनिष्ठ समीक्षाको पुस्तक भन्नुहोस् न। अन्तिम सबैको निचोड यो जिगज्याग जसरी पार्टीको बिचमा जसरी भयो त्यस्तै अहिलेको राजनीतिक जिगज्याग छ नि, यो जिगज्यागबाट मुक्त बनाउन तपाईँहरूले के कसरत गर्नुभएको छ? कति महिना लाग्छ? होइन, यसमा एमाले सिधा सोद्धा तपाईँ र कङ्ग्रेस बिचको मितलाउने कुरा के? होइन, मितलाउने कुरा होइन। सबभन्दा पहिले त यति बेला नेकपा एमाले सुदृढ हुनु पर्यो। एक।
यो सुदृढ भएर नेकपा एमाले न्युक्लियसको रूपमा काम गरेर सम्पूर्ण राष्ट्रिय शक्तिहरूलाई गोलबन्द गर्नु पर्यो। आजको खाँचो के हो भने राष्ट्रिय शक्तिहरू बिचको एकता हो। त्यो राष्ट्रिय शक्तिलाई एकताबद्ध गराउने न्युक्लियसको भूमिका चाहिँ नेकपा एमाले सुदृढ भएर मात्रै हुनसक्छ। समाजवादी मोर्चा बनाएर नेकपा बनाउने सम्मत एक महिनाभित्र के खेला गठबन्धन छँदैछ, गठबन्धनभित्र समाजवादी मोर्चा, त्यसपछि अस्ति पुष्पकमल दाहालजीले भन्नुभएको देख्नु भएन, गिरिजा प्रसाद कोइरालालाई प्रधानमन्त्री नबनाएर मैले राष्ट्रपति नबनाएर महान भुल गरेँ भन्नुभयो होइन। अनि यतातिर चाहिँ त्यो काङ्ग्रेसलाई पो भनिदिएको त मैले भनेर भन्नुभयो। अनि यतातिर नेकपा नै बिउताउनुपर्छ भनेर भन्नुभयो, काङ्ग्रेस तर्स्यो होला भनेर। त्यो मैले तपाईँहरू नतर्सिनुहोस् है, तपाईँहरूलाई भनेको होइन नि, त्यो उतातिर भन्नुपर्ने भएको हुनाले भन्नुभयो। यही बिचमा पुष्पकमल दाहाल भनेको यस्ता चाहिँ एउटा अत्यन्त अविश्वसनीय कुरा गर्ने, जालसाजीपूर्ण कुरा गर्ने व्यक्तिको रूपमा चिनिनुहुन्छ होइन। मैले दुईटा कुरा भने, म फेरि दोहोऱ्याउँछु। एउटा कुरा पुष्पकमल दाहाल, म फेरि भन्छु, कुरा के हो भने पुष्पकमल दाहाल प्रचण्ड या त अविश्वसनीय कुरा गर्नको लागि एउटा यो अभिशप्त पात्र हो उहाँ, या उहाँ चाहिँ कुनै विदेशी शक्तिको इसारामा चल्ने एउटा चाहिँ प्रायोजित पात्र हो। यो जिगज्यागबाट मुक्ति गर्न तपाईँहरू काङ्ग्रेसको मित कहिले लाग्छ सिद्धा? अब तपाईँ सुन्नु न, मित लाउने भनेको त मित लाउनेहरूको बिचमा मित लाउँ भन्ने कुरा भएपछि वो मित हुन्छ त। पुरपुरोमा हात लाउने कि इसारा गर्ने भने के होइन, पुरपुरोमा हात लाउँदैन। हामी पुरपुरोमा हात लाउने पक्षमै छैनौँ। हामी कर्म गर्दै जान्छौँ। कर्मको क्रममा जोसित भेट हुन्छ, मित्रहरूसित मित्रता बन्छ। दसैँसम्ममा टिको लाउने त्यसमा खास कुरा केही अहिले छैन। हामी एउटा कजलाई अगाडि राखेर अगाडि बढ्ने हो। त्यो कजमा एक भइयो भने एकताबद्ध भएर। हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद। हस्, धन्यवाद। हामीसँग हुन्थ्यो नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष पूर्व प्रधानमन्त्री ईश्वर पोखरेल। उहाँसँग हामीले सरकारको जिगज्याग, देशको जिगज्याग, उहाँहरूकै पार्टीभित्रको जिगज्याग, यी तीनटा विषयलाई जोडेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते। द न्यूज मेकर। It's an AP1 presentation.